नमस्कार साथीहरू, सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु नेपाल भर्सेस साउदी अरेबियाको चाहिँ प्री म्याच एनालिसिस। र तपाईँहरू सोचिरहनु भएको छ होला किन म चाहिँ नेपाल भर्सेस साउदी अरेबियाको कुरा गर्दैछु भनेर। सो त्यसको चाहिँ पछाडि एउटा स्पेसिफिक रिजन छ, किन भन्दाखेरि चाहिँ मेरो ओपिनियनमा चाहिँ आई थिङ्क साउदी अरेबिया चाहिँ एकदमै अनप्रेडिक्टेबल टिम हो होइन। अनि हङकङसँगको पर्फर्मेन्सेसहरू हेरेर चाहिँ मलाई त्यस्तो लाग्यो है साथीहरू। सो आजको भिडियो चाहिँ त्यसकै बारेमा हुन्छ, अनि नेपालले चाहिँ कस्तो खालको म्याच स्ट्राटेजीहरू अप्लाई गर्न सक्छ। र मेरो आफ्नो अब्जर्भेसनमा चाहिँ नेपालको लागि यो गेम कतै पनि सजिलो हुनेवाला छैन है। सो त्यसको पनि अलिकति म व्याख्या गर्छु आज। अनि एज युजुअल डोन्ट गेट टु लाइक सेयर सब्सक्राइब माई च्यानल टिएसपी। साथीहरू अलिकति म साउदी अरेबियाको चाहिँ अलिकति विकनेसको बारेमा कुरा गर्छु है। सो विकनेसको कुरा गर्दाखेरि चाहिँ उनीहरूको ब्याटर्सहरूको साइडबाट चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ सबै खालको ब्याट्सम्यानहरू चाहिँ बल उडाएरै खेल्ने होइन, लेट्स से यो डिप पोइन्टमा खेल्ने, स्क्वायर लेगमा खेल्ने होइन, लङ ओभरमा खेल्ने, डिप एक्स्ट्रा कभरमा खेल्ने, थर्ड म्यानमा खेल्ने, सबै बल चाहिँ उडाएरै खेल्ने, यस्तो खालको चाहिँ नेचर देखियो होइन ब्याटर्सहरूको चाहिँ। अब अर्को विकनेस भनेको चाहिँ के छ भन्दाखेरि सबै ब्याटर्सहरू तपाईँले विचार गर्नुभयो भने एकपछि अर्को ब्याटरहरू एउटै एरियामा खेल्ने क्या, सर्ट्सहरू यो एरियामा खेल्ने होइन, कभर स्क्वायरमा खेल्ने, सर्ट स्क्वायरमा खेल्ने। अब एउटा ब्याटर चाहिँ डिप पोइन्टतिर आउट हुनुभयो, अर्को ब्याटर आउने बित्तिकै त्यही एरियामा खेल्नुभयो क्या। सो साउदी अरेबियन ब्याटर्सहरूको चाहिँ यो विकनेस देखिएको छ होइन, जुन चाहिँ नेपालले अलिकति भनौँ न क्यापिटलाइज गर्न सक्छ यस्तो कुराहरूमा चाहिँ। अलिकति फिल्डिङमा पनि कमी देख्यो है साथीहरू, यो एरियामा यो एरियामा भन्ने चाहिँ यो एरियामा चाहिँ उहाँहरूको अलिकति फिटनेसमा प्रब्लम जस्तो देखिन्छ। सो त्यो भयो विकनेसेसहरू। अब अलिकति चाहिँ उहाँहरूको एडभान्टेज अहिले चाहिँ स्ट्रेन्थको कुरा गर्छ है त। सो स्ट्रेन्थको कुरा गर्दाखेरि साथीहरू मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ आई थिङ्क उहाँहरूको स्ट्रेन्थ भनेको बलिङ नै हो। अल्दो उहाँले चाहिँ 202 हान्नुभयो होइन हङकङ विरुद्धको गेममा, मेरो विचारमा चाहिँ आई थिङ्क दे आर भेरी गुड बलिङ साइड चाहिँ होइन, एउटा सर्टन एरियामा चाहिँ एकदमै कन्सिस्टेन्टली बल गर्नुभयो क्या। सो लेट्स से दिस एरिया होइन, यो एरिया भनेको चाहिँ अफ एरिया पनि, सरी फुल लेन्थ एरिया पनि भएन, गुड लेन्थ एरिया पनि भएन। सो यो बिचको एरियामा बल फ्याल्दै हुन्थ्यो उहाँहरूले। सो यसले के देखाउँछ भन्दाखेरि चाहिँ उनीहरूको बलिङ एकदमै कन्सिस्टेन्ट छ होइन। सो यो चाहिँ अलिकति वरि हो है नेपालको लागि, किन भन्दाखेरि चाहिँ कुनै पनि बलरले यो एरियामा बल गर्दाखेरि ब्याटरको माइन्डसँग चाहिँ खेल्न सक्छ है, ब्याटरले चाहिँ अलिकति कन्फ्युज पार्न सक्छ, ब्याटरको माइन्डमा चाहिँ अलिकति डाउट पार्न सक्छ। अब मैले चाहिँ अलिकति रिस्की सट खेल्नुपर्ने हो कि, मैले चाहिँ अलिकति अगाडि आएर खेल्नुपर्ने हो कि, यसले गर्दाखेरि चाहिँ ब्याट्सम्यानको माइन्डमा डाउट क्रिएट गर्छ भन्न खोजेको मैले है। सो उनीहरूको यो स्ट्रेन्थ पनि म्याचको कुनै पनि पोइन्टमा आएर चाहिँ उहाँहरू एक्सिलेरेट गर्न सक्नुहुँदो रहेछ होइन, त्यो पनि देखाइदिनु भयो उहाँहरूले हङकङको म्याचमा पनि। सो आई थिङ्क 3 डाउन 4 डाउनमा आएर एउटा पर्टिकुलर खेलाडी, मैले उहाँको नाम बिर्सेँ, तर उहाँले चाहिँ यो एरियामा हान्नुभएको थियो होइन, अलमोस्ट सबै सर्ट चाहिँ लफ्टेड सर्ट थियो, यो एरियामा पनि हान्दै हुनुहुन्थ्यो, लङ लेग सर्ट फाइन लेग यो एरियामा पनि हान्दै हुनुहुन्थ्यो, लामो लामो छक्का हान्नुभयो उहाँहरूले। त्यो पनि उहाँहरूको चाहिँ एडभान्टेज हो, स्ट्रेन्थ हो है। मैले यो किन एडभान्टेज भनेको भन्दाखेरि साथीहरू, अब यस्तो खालको खेलाडीहरूले चाहिँ म्याच कसरी चेन्ज गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ पिचको चाहिँ हामीले अब एनालिसिस गर्छौँ नि त, पिचमा चाहिँ यो ठाउँमा बल फाल्नुपर्छ, यसले चाहिँ फुल लेन्थमा बल फाल्नुपर्छ। तर यस्तो खालको हिटर्स भएको खण्डमा चाहिँ उहाँहरूलाई पिच इरेलेभेन्ट हुन्छ। सो जब पिच इरेलेभेन्ट हुन्छ त्यति बेला चाहिँ नेपालको लागि प्रब्लम्स हुनसक्छ है। सो त्यो यो चाहिँ उहाँहरूको स्ट्रेन्थ हो। अब अर्को स्ट्रेन्थको कुरा गर्दाखेरि चाहिँ साथीहरू, मोस्ट अफ द ब्याटर्स जसले चाहिँ लामो लामो चौका हान्नुभयो र धेरै रन स्कोर गर्नुभयो, के देख्यो भन्दाखेरि चाहिँ साउदी अरेबियाको ब्याटर्सहरूले लङ अफको एरियामा र लङ अनको एरियामा चाहिँ हान्नुभयो होइन, यो एरियामा पनि हान्दै हुनुहुन्थ्यो। सो अहिले के देखाउँछ भन्दाखेरि चाहिँ उहाँ अलिकति टेक्निकली पनि गिफ्टेड हुनुहुन्छ है यो ब्याटर्सहरू चाहिँ होइन, जसले गर्दाखेरि चाहिँ सर्ट सेफ हुन्छ, त्यो पनि बुझ्नुभएको छ। सो एक्सपेक्ट साउदी अरेबियन ब्याटर्स टु स्कोर अस इन दिस एरिया होइन। साथीहरू अलिकति म नेपालले चाहिँ कस्तो खालको स्ट्राटेजी बनाउन सक्छ भन्ने कुरा गर्छु है त। सो साउदी अरेबियन ब्याटर्स र उहाँहरूको क्वालिटी देखेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपाली बलर्सहरूले चाहिँ यो लेन्थ बल फाल्नु हुँदैन है। सो लेन्थ बल भनेको चाहिँ गुड लेन्थ एरियामा यो ठाउँमा चाहिँ बल फाल्नु भयो भने उहाँहरूले हामीलाई हान्नुहुन्छ, जसरी हङकङको बलरहरूलाई हान्नुभयो। सो हाम्रो स्ट्राटेजी कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यो एरियामा चाहिँ फुल लेन्थको एरियामा चाहिँ हाल्नु पऱ्यो। तर अफकोर्स भेरिएसन पनि ल्याउन सकिन्छ, फर इक्जाम्पल अफ साइडमा फाल्न सकिन्छ, याले चाहिँ यर्कर्स फाल्न सकिन्छ, या अराउन्ड द लेग साइड फाल्न सकिन्छ। सो त्यो भेरिएसनमा हान्यो भने चाहिँ आई थिङ्क विल बी मोर सक्सेसफुल होइन। अनि अर्को भनेको चाहिँ बल स्पिडको भेरिएसन। सो बल स्पिडको भेरिएसन किन भन्दाखेरि चाहिँ मोस्ट अफ द ब्याटर्स जति हामीले देख्यौँ पुरानो म्याचमा चाहिँ उहाँहरूलाई चाहिँ उडाएर हान्न मन लाग्छ होइन। सो हाम्रो बलर्सहरूले चाहिँ बल स्पिड भेरिएसनमा फाल्नुभयो भने चाहिँ मिस टाइम गर्ने चान्सेसहरू हाई हुन्छ नि त। सो अलमोस्ट सबै ब्याटर्सहरू हङकङ गेममा चाहिँ साउदी अरेबियाको सबै क्याच आउटै हुनुभएको छ। नेपालको स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि चाहिँ ब्याटिङ गर्दाखेरि चाहिँ स्ट्राइक रोटेसन है, किन भन्दाखेरि चाहिँ उहाँहरूको फिल्डरहरूको चाहिँ फिटनेस अलिकति मलाई डाउटफुल लाग्यो क्या।
अलिकति फिटनेसमा कमी भएको, अलिकति फिल्डिङ गर्न गाह्रो भएको, अलिकति फिल्डिङ टेक्निक्सहरू नजानेको जस्तो पनि छ उहाँहरूको होइन। सो नेपालले चाहिँ स्ट्राइक रोटेट गरिरह्यो भने उहाँहरू चाहिँ फोर्स हुनुहुन्छ नि त, अलिकति फिजिकल एक्टिभिटी पनि अलिकति बढाउनुपर्छ उहाँहरूले। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति मोरल पनि डाउन हुन्छ है साउदी अरेबियन फिल्डर्सहरूको। सो नेपालले यो कुरा चाहिँ ध्यान दिनुपर्छ कसरी चाहिँ साउदी अरेबियन प्लेयर्सहरूको माइन्डसँग चाहिँ खेल्ने होइन। सो वान स्ट्राटेजी कुड बी स्ट्राइक रोटेसन है त। अर्को चाहिँ अर्को स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि चाहिँ कन्सिडरिङ द फ्याक्ट द्याट साउदी अरेबियन बलर्सहरू एकदमै कन्सिस्टेन्ट हुनुहुन्छ होइन, यो एरियामा चाहिँ बल फाल्दै हुनुहुन्छ उहाँहरू भन्दा, अब नेपालले कस्तो खालको चाहिँ ब्याटिङ गर्नु पऱ्यो भन्दा होइन, अब अघि मैले तपाईँहरूलाई भने जस्तै साउदी अरेबियन ब्याटर्सहरू चाहिँ यो एरियामा टार्गेट गर्नुभएको थियो है, लङ अफ लङ अन होइन। सो यो एरियामा चाहिँ स्कोर गर्न चाहिँ नेपालले ट्राई गर्नुपर्छ। ब्याटिङ गर्न सजिलो हुनेवाला छैन नेपालको लागि अभियसली, किन भन्दाखेरि चाहिँ बलर्सहरू एकदमै कन्सिस्टेन्ट हुनुहुन्छ। र चाहिँ साथीहरू के हो भन्दाखेरि चाहिँ साउदी अरेबियन बलर्सहरू कन्सिस्टेन्ट भएको कारणले गर्दा नेपाली ब्याटर्सहरू चाहिँ टाइम गरेर खेल्नुपर्छ बल। टाइम गरेर खेल्नु भयो भने चाहिँ आई थिङ्क फुल भ्याल्यु पाउनुहुन्छ सर्सहरूको लागि। अनि गिभन द फ्याक्ट द्याट उहाँहरूको फिल्डर्स यति फिट हुनुहुन्न, आई थिङ्क देयर हाई चान्सेस द्याट हामीले चाहिँ धेरै रन स्कोर गर्न सक्छौँ। तर हामीले चाहिँ बल टाइम गर्न सकेनौँ भने चाहिँ इट माइट वर्क अगेन्स्ट अस। लाइक आई सेड बिफोर, उहाँहरूको बलर्सहरू एकदमै कन्सिस्टेन्ट हुनुहुन्छ है। सो त्यो कुरा ध्यान दिनुपर्छ। सो आजको भिडियो यति नै साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्री म्याच एनालिसिस, अलिकति म्याच स्ट्राटेजी पनि बनाउन खोजेको छु। प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल टिएसबी, अनि प्लिज कमेन्ट्स पनि लिइदिनुहोस् तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो। नेक्स्ट टाइम आई विल सी यू अगेन, टाटा बाइ बाइ।